फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नि ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। राष्ट्र प्रमुख सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहमत लिनु पर्दैन र यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने होइन। यसको रक्षा गरेर, राष्ट्रको रक्षा गरेर, जनताको रक्षा गरेर हामीले राजनीति गर्नुपर्छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हकीकत, यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थिति मुलुकमा पुर्याइरहनु भएको छ? संसद विघटन गर्नुपर्ने औचित्य नेकपाभित्रको झगडा मुख्य कारण, अनि राष्ट्रले त्यो बेहोर्नुपर्ने त्यो झगडाको परिणाम, जनताले बेहोर्नुपर्ने त्यो परिणाम। नेकपाको तपाईँ चाहिँ 2/3 सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि नेपालका सञ्चार माध्यमहरूले खेलेको भूमिका अत्यन्तै एउटा सराहनीय छ। र अब नेपालमा हामीले प्रजातन्त्रको लागि लड्न लागेको 70 वर्ष भएको छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्। त्यसपछि त्यो बिचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई, प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ? के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँरी फाट्ने भन्थ्यो एउटा। त्यसरी चाहिँ अहिलेको जो स्थिति देशमा देखिएको छ, वास्तवमा यो अहिलेको स्थिति तपाईँ चाहिँ राम्रो होइन। एकाथरी साथीहरूले यसलाई राम्रो छ भनिरहनु भएको छ, ठिक छ भनिरहनु भएको छ। कुनै पनि देशमा विधायिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ र तीनटा अङ्गले आफ्नो ठाउँमा बसेर काम गर्छन्। हामीले जानेको यही हो। संसद विघटन गरेको कुरालाई राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै चाहिँ असहमति राखेको छ, विरोध गरेको छ। हामीले चाहिँ नेकपाभित्रको तपाईँ चाहिँ नि जुन एउटा अन्तर्कलह छ, झगडा छ, त्यसको शिकार अहिले नेपाल राष्ट्र भइरहेको छ भन्ने हाम्रो चाहिँ ठोकुवा छ। एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने, त्यो पार्टीको झगडाका कारणले तपाईँ चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने, यी सबै तपाईँ चाहिँ नि गल्ती कमजोरीले हामीले सच्याएर 72 सालको संविधानमा अहिले आएको स्थिति आउन नदिने नै व्यवस्था गरेको थियो। तर त्यो भएन। संसद विघटन गर्नुपर्ने औचित्य नेकपाभित्रको झगडा मुख्य कारण, अनि राष्ट्रले त्यो बेहोर्नुपर्ने त्यो झगडाको परिणाम, जनताले बेहोर्नुपर्ने त्यो परिणाम। त्यस कारणले अहिले गल्ती भएको छ। कुनै चाहिँ सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। कसैलाई यसबाट चाहिँ नराम्रो लाग्दा आफ्नै ठाउँमा रह्यो नराम्रो। वास्तवमा अहिले नेपालीहरूको समस्या नेकपाको तपाईँ चाहिँ 2/3 सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो।
अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नि ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो नेकपालाई। जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो। यसबाट अहिले संसद विघटन गरेको पनि 1 महिनामा बढी भयो। संसद तपाईँ चाहिँ चलेकै छैन, सरकारले तपाईँलाई बिजनेस दिनै मानेको छैन। किन चाहिरहेको छैन भने आफूले भत्काएको संसद हो नि त, सर्वोच्चले पुनर्स्थापना गरेको थियो। आफूले भत्काएको संसदलाई उहाँहरूलाई चाहिँ बिजनेस दिने मनै छैन। जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ, मैले देखिरहेको छु। राष्ट्र प्रमुख सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालको काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहमत लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश, संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला, नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनुहुन्छ उहाँले। नेकपा मात्रै भयो यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही भुँरोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैनन्, बौद्धले व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैनन्, धर्मनिरपेक्षलाई देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो हिसाब छ, आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई यस्तो अभिभावकविहीन, सरकारविहीन, संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन्। र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनुको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसदलाई नदिनुको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू, पार्टी नेताहरू भन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि पुगेर आउने? देख्नु भएको तपाईँहरूले। त्यस कारणले यस खालको स्थितिमा राष्ट्रिय जनमोर्चाको सुझाव के हो भने जेसुकै भए पनि अहिले पनि नेकपा भित्रका तपाईँ चाहिँ फुटेका यताउति भएका साथीहरूले अहिले पनि तपाईँ चाहिँ नि पार्टी एकता त हुने सम्भावना देखिन्न। तैपनि मोर्चा बनाएर कार्यगत एकता गराएर नेपाली जनताले तपाईँहरूलाई जुन एउटा सिफारिस गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, अझै 2 वर्ष बाँकी छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हकीकत, यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थितिले मुलुकमा पुर्याइरहनु भएको छ? त्यस कारणले अहिले पनि नेपाली जनताले 74 सालमा तपाईँहरूलाई दिएको बहुमतका लागि अहिले पनि 2 वर्ष समय बाँकी छ। त्यसपछि चुनावमा जाम्ला। त्यस कारणले फेरि पनि साथीहरू चाहिँ मिलेर सहकारी गरेर कार्यगत एकता गरेर अहिले पनि वामपन्थीहरूको शक्ति चाहिँ सरकार चाहिँ भन्नुपर्छ। अहिले झन् देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन् अप्ठ्यारोमा परेछ, भिरको टाकुरामा गइरहेछ। साँच्चै भन्ने हो भने यो देशको अस्तित्व समाप्त हुने हो कि भन्ने गम्भीर चिन्ताको विषय छ। त्यस कारणले यो स्थितिमा मलाई चाहिँ चिट आइसकेको छ र यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने होइन, यसको रक्षा गरेर, राष्ट्रको रक्षा गरेर, जनताको रक्षा गरेर हामीले राजनीति गर्नुपर्छ, देश चलाउनुपर्छ। आजको यो कार्यक्रममा रिपोर्टर्स क्लबले बोलाएर राष्ट्रिय जनमोर्चालाई पनि मौका दियो। अहिले यो 8 यस कार्यक्रममा, यो सम्मान कार्यक्रममा सारिक भइदिनको लागि
जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय उपेन्द्र यादवज्यूलाई पनि अनुरोध गर्दछु। उज्यालो मल्टिमिडियाका कार्यकारी अध्यक्ष कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक जान्न चाहन्छन् भन्दैला कि भन्ने डर थियो। झन्डै आइपुग्यो। र सबभन्दा पहिला यो 22 वर्ष रिपोर्टर्स क्लबले पार गरेर 23औं वर्षमा प्रवेश गर्नुभएको मा रिपोर्ट ऋषि धमला लगायत रिपोर्टर्स क्लबसँग आबद्ध सम्पूर्ण पत्रकार साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढोस् र रिपोर्टर्स क्लबको र ऋषि धमलाको आफ्नै विशेषता छ। त्यो के भन्दाखेरि सुरुदेखि अहिलेसम्म जुन मैले हेर्दै आएको छु, पत्रकारिता जगतमा लोकतन्त्रका पक्षमा, प्रेस स्वतन्त्रताका पक्षमा, जनतालाई सुसूचित गर्ने अभियानमा र विभिन्न बेला बखतमा घटेका घटनाहरूको सम्बन्धमा विचारहरू अभिव्यक्त गर्न लगाउने कार्यमा यहाँहरूको चाहिँ निकै ठुलो योगदान दिएको छ। योगदान यहाँहरूले दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद र बधाई छ। र आज मुलुकमा विचित्रका त नभनौँ, पहिलादेखि हुँदै आएको हो। नेपालमा एउटा ट्रेडिसन नै बसेको छ कि आन्दोलन हामी गर्छौँ, परिवर्तन पनि ल्याउँछौँ, परिवर्तनपछि सरकारमा पनि जान्छौँ, तर त्यहाँदेखि के पचेको के नपचेको हो र त्यसलाई जोगाउन सक्दैन। र हरेक बेला चाहे 7 सालको परिवर्तन भयो, 17 साल आउँदै गयो, 30 वर्षको लामो सङ्घर्षपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। 10 वर्ष नबित्दै त्यसमा चाहिँ के छ भने त्यो ग्रहण लाग्यो, फेरि सङ्घर्ष गर्नु पर्यो, फेरि गएर त्यस्तै हुन लाग्यो। र पछिल्लो जनआन्दोलन या सशस्त्र विद्रोह, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूको समष्टिगत रूपमा हेर्ने हो भने सबैभन्दा ठुलो उपलब्धि नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै हामीले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, प्रेस स्वतन्त्रता, जनताका मौलिक हक, समावेशिता या समावेशी लोकतन्त्र, नागरिक स्वतन्त्रता लगायतका यी आधारभूत अधिकारहरूको उपयोग, अधिकारहरूको प्रयोग र भोग गर्दै हामी अगाडि बढिरहेका छौँ। र कता न कता हो यही सङ्घीयता, समावेशिता माथि नै ग्रहण लाग्न लागेको हो कि भन्ने आभास आज चारैतिर आउँदै गएको छ। प्रदेशहरू संविधानका एकल सूचीमा पाएका अधिकार उपभोग गर्न नपाउनु या कानुन नबनाइनु या बनेको पनि कार्यान्वयन नहुनु र भएका कुराहरू पनि फेरि केन्द्रीकृत हुनु। र अब सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, यही बेला मौकामा अलिकति फाइदा उठायो। यहाँकै सायद मन्त्री परिषदबाट निर्णय सुन्दाखेरि बडो दुःख लागेको थियो कि अब उपरान्त बाहिरकाहरू वीर कूटनीतिकहरूमा
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न पाइँदैन भने नेपालको संविधानको धारा 4 मा नेपालको परिभाषापछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भन्ने लेखेको छ। त्यसले गर्दाखेरि पनि अन्य कारणहरूले गर्दाखेरि पनि अहिले यो सङ्घीय गणतन्त्र पनि उही 7 सालमा आयो, 17 सालमा गयो, फेरि 46 सालमा आयो, फेरि 56 सालमा आयो गयो, अब पनि धारामा पर्ने हो कि भन्ने आशंका चारैतिरबाट उठिरहेको छ। यहाँ मिडिया जगतमा, नागरिक समाजमा, विभिन्न क्षेत्रमा उठिरहेको छ। र अब यो कता जाने हो र यस बेलामा जनताले वास्तवमा भन्यो भने ठुलो आशा गरेका थिए। बहुमत मात्रै होइन, झन्डै 2/3 झन् हामीले चाहिँ साथ दिँदाखेरि 2/3 भन्दा बढी पुगिसकेको थियो। र त्यति बेला जनताको आशा थियो अब राजनीतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर जान्छ, शान्ति स्थिरता सँगसँगै आर्थिक विकास र समृद्धितर्फ अगाडि बढ्छ, मधेस लगायत, थरवर्ड लगायत, विभिन्न आदिवासी जनजाति लगायतका विभिन्न राष्ट्रिय सवालहरूको अब समाधान हुन्छ र संविधान ताका जे जसरी घोषणा गरेको भए तापनि यसलाई संशोधन गरी परिमार्जन भएर मुलुक अब अगाडि बढ्छ र आर्थिक समृद्धि, समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र संस्थागत हुन्छ। अब नेपालीले फेरि पनि चाहिँ के छ भन्दाखेरि धेरै ठुलो दुःख कष्ट गरिकन आन्दोलन चाहिँ क्रान्ति या सङ्घर्ष गर्ने नपर्ला कि भन्ने जस्तो एउटा आशा र अपेक्षा पुगेको थियो। तर बडा दुर्भाग्यको कुरा हो, अहिले आएर गाडी कता ठोकिएको छ, को कता ठोकियो, को कता लडेका छ। कोही उहाँ ऋषिजीको उहाँले विमोचन हुँदै थियो पत्रिकामा, यसो हेरेर एउटा यतापट्टि अर्को यतापट्टि भइरहेको छ। यहाँको पनि सङ्केत के हो, तथापि पनि चाहिँ के हो भने आज पनि वास्तवमा भने राष्ट्रिय एकताको आवश्यकता छ। आज सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने, नागरिक स्वतन्त्रतालाई रक्षा गर्ने, प्रेस स्वतन्त्रतालाई रक्षा गर्ने र राष्ट्रिय समस्याहरूको समाधान गर्ने का लागि यो मुलुकलाई शान्ति, स्थिरता र समृद्धितर्फ लैजानका लागि आज पनि के छ भन्दाखेरि राष्ट्रिय एकताकै जरुरत छ। जरुरत एकताको छ, तर हाम्रा प्रयासहरू, हाम्रा कार्यहरू अलिक फरक ढङ्गले अगाडि बढ्न लागेको हुनाले यसमा चिन्तित हुने अवश्य नै आएको छ। त्यस कारणले चाहिँ के छ भन्दाखेरि म यहाँ धेरै राजनीतिक कुराहरू गर्दिनँ, तर पनि चाहिँ के हो भन्दाखेरि हाम्रो एउटै हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, प्रेस स्वतन्त्रता, मौलिक हक जस्ता महत्त्वपूर्ण उपलब्धिहरू जुन विगतमा सङ्घर्ष, त्याग, बलिदान र शहादत गरेर प्राप्त भएका छन्, यसलाई संस्थागत गर्दै, यसलाई अझ राजनीतिक रूपले संस्थागत रूपले संस्था गर्दै, इन्स्टिट्युसनलाइज गर्दै डेमोक्रेटिक सिस्टमलाई र चाहिँ के छ भन्दाखेरि स्टेटका अर्गनहरूलाई अझ चाहिँ के छ इन्स्टिट्युसनलाइज गर्दै अगाडि बढ्नका लागि रिपोर्टर्स क्लबले आउने दिनमा महत्त्वपूर्ण भूमिका, सञ्चार क्षेत्रले खेल्ने भूमिका खेल्योस् र पत्रकारिता जगतमा अझ बढी स्वच्छता, अझ बढी खोजपरख र अझ बढी सत्य तथ्यमा आधारित भएर अगाडि बढोस्, यही शुभकामनाका साथ आफ्नो छोटो मन्तव्य दिन्छु। हस्त, धन्यवाद।